भनेपछि हुन्छ 80 सालमा अहिले अन्तिममा आएर एमालेको लागि सुखद के हो भने हाम समीकरण भत्कियो, पुरानो होइन गठबन्धन भत्कियो, तपाईँहरूको भाषामा अहिले समीकरण बन्यो, यो एउटा सुखद पक्ष भयो। हामी एमालेको लागि मात्रै सुखद यति न्यून ढङ्गले म भन्न चाहन्न। मुलुकमा जुन बिग्रिएको राजनीतिक गति थियो त्यसलाई सोझ्याउने कोसिस भएको छ, प्रारम्भ भएको छ। अब यो प्रारम्भ गरेको कुरालाई सकारात्मक ढङ्गले अगाडि बढ्न दिनु। त्यही कुरा काङ्ग्रेसतिर हुँदा चाहिँ सकारात्मक नहुने, अनि प्रचण्ड एमालेसँग अब तोकेरै भन्दा आउँदा चाहिँ एकदम सकारात्मक होइन। हामी काङ्ग्रेससित हेराइको कस्तो कस्तो भने नि त्यस बेला दृष्टि कस्तो होइन, दृष्टि कस्तो देखियो भने म भनिहाल्छु। के भने नेकपा एमालेलाई सिद्ध्याउने योजना अन्तर्गत घोषित रूपमा एमालेलाई सिद्ध्याउने घोषित योजना अन्तर्गत बनेको गठबन्धन, त्यसको उद्देश्य, त्यसको कार्यक्रम, त्यसको नीति, त्यसको योजना अरू केही होइन, एउटै थियो, एमालेलाई सिद्ध्याउने। त्यो सूत्रीकृत अभिव्यक्तिकै आधारमा पनि धुलोमा मिलाइदिने, भित्तामा टाँस्ने कुरा त गरेकै हो। त त्यस कारणले त्यो एउटा आपराधिक योजना अन्तर्गत थियो, गलत विश्लेषणमा आधारित थियो भनौँ होइन। त त्यो चिज चाहिँ टुट्यो र अब के हो त भन्दा, हामीले काङ्ग्रेसलाई नै त्यसो भनेको त छैनौँ, हामीले त भनेका थियौँ निर्वाचनको परिणामपछि जुन खालको एउटा अङ्कगणित आएको छ, ब्रोडर एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर जानुपर्छ भनेका थियौँ। त्यस बेला त एमालेलाई एक्ल्याउने अभियान चल्यो र अब अहिले के हो त भन्दा, हामीले एक्ल्याउन खोजेको होइन, हामी त वास्तवमा मुलुकलाई सही दिशातर्फ लैजानुपर्छ भन्ने सोचका साथै हामीले प्रारम्भ गरेको। यो समीकरण बनेपछि एमाले अब जोगिने भयो भन्ने बुझौँ न त। एमाले जो एमाले त हिजो सिद्ध्याउन खोजेका थिए, त्यो सिद्ध्याउन गरिएको उदण्डतापूर्व पूर्ण घोषणा चाहिँ वास्तवमा त्यो डिफ्युज भएको छ होइन।